यस्तो कृषि कामहरू सञ्चालन गर्न भन्दा मान्छेले मुख फाल्ने गर्छन्, काम गर्न अलि ऊ मान्ने गर्छ। यस्तो गर्नु हुँदैन, काम अब अरू काम गरेर भन्दा यस्तो कृषिमै राम्रो आम्दानी हुन्छ। हामीले मन तातो बनाएर जुन बाख्राको लागि एउटा लिटो तयार गरेका छौँ, हजुर, त्यो लिटो दुधमा घोलेर खुवाइरहेको छौँ तिनपल्ट दिनमा। लिटो भन्नाले यसको बारेमा नि केही भनिदिनुहोस् न, कस्तो खाले लिटो हैछ, के हैछ, थोरै कुराहरू खोलिदिनुहोस् त हामीलाई। लिटो भुटेको चना, भुटेको भट्टा। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले स्थानीय तहमा पनि बाख्रा पालन गर्न सकिन्छ भनेर एउटा ज्वलन्त उदाहरण लिएर आएको छु। र विशेष गरी यो भिडियोमा हजुरहरूको लागि मैले बाख्रा विशेष गरी बाख्रा पालन सुरु गर्दाखेरि कति नम्बरबाट सुरु गर्ने र त्यति मात्र नभएर अझ अर्को एउटा कुरा के छ भन्दाखेरि बाख्राको पाठापाठीहरूलाई कस्तो खाले चाहिँ डाइट हामीले दिनुपर्ने हुन्छ भनेर त्यो कुरामा पनि मैले यो भिडियोमा चाहिँ कुरा गरेको छु। र त्यसै गरी खोर कस्तो खाले खोर बनाउने, सस्तो खाले बनाउने कि महँगो खाले बनाउने भनेर त्यसको बारेमा पनि केही कुराहरू गरेको छु। तपाईँहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज तल सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरू डाइरेक्ट किसानसँग कुरा गर्न चाहनुहुन्छ भने जुन तलपट्टि दिएको नम्बर छ यो नम्बरमा चाहिँ तपाईँहरू डाइरेक्ट किसानसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ। बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि केही परामर्शहरू छ भने पनि डाइरेक्ट उहाँसँग चाहिँ परामर्श लिन सक्नुहुन्छ। र अब चाहिँ हामी त्यतातिर जान्छौँ है त। हजुरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहे, हजुरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई। नमस्ते, मेरो नाम मेनुका पौडेल। र मेनुका पौडेल भनेर जे होस् यो एरियामा चाहिँ हजुरलाई चिन्नुहुन्छ सबैजनाले, हजुर। अनि विशेष गरी तपाईँहरूको फार्मको लोकेसनको बारेमा पनि हामीलाई केही कुरा गरिदिनुहोस् न, जस्तै फार्म ठ्याक्कै कुन ठाउँमा अवस्थित छ भनेर। यो फार्म चाहिँ बुटोल 19 मनारापुर भनेर चिन्छ। जी होस्, यो बुटोल उपमहानगरपालिका अन्तर्गतै पर्यो होइन, हजुर सर। अनि लगभग बुटोलबाट तपाईँहरूको फार्ममा आउँदा लगभग कति किलोमिटर जति लाग्छ? कोही किसानहरू तपाईँको फार्ममा भिजिट गर्न खोज्नुभयो भने कतातिरबाट आउँदाखेरि अलिकति राम्रो हुन्छ, यसको बारेमा केही भनिदिनुहोस् त हामीलाई। बुटोलदेखि यहाँसम्म आउँदा 8-9 किलोमिटर जति लाग्छ, जब यता फर्सा टिकटतिरबाट आयो भने 2-3 किलोमिटर जति। ओ, धेरै राम्रो। र किसानहरूलाई अलिकति सजिलो पनि हुन्छ तपाईँहरूको फार्म भिजिट गर्नको लागि भनेर यसरी मैले लोकेसन सोधेको हेँ। र सुरुमा चाहिँ तपाईँहरूले बाख्रा पालन सुरु गर्दाखेरि कति वर्ष अगाडिदेखि सुरु गर्नुभयो र कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो, यसको बारेमा नि केही कुराहरू गरिदिनुहोस् न हामीलाई। हामीले चाहिँ 2 वर्ष अघिदेखि बाख्रा पाल्न सुरु गरेको र 3 वटाबाट सुरु गर्नु। 3 वटाबाट मात्र सुरु गर्नुभयो है, हजुर। जस्तो 3 वटा भन्नुभयो, प्रायः जसो किसानहरूले म जति पनि फार्महरूमा जाँदा आफ्नै एक्सपिरियन्सले पनि धेरैजनाले चाहिँ 50-60 वटा बाख्रा एकैचोटि हाल्नुहुन्छ, तर तपाईँहरूले सुरु गर्दाखेरि चाहिँ जम्मा 3 वटाबाट मात्र सुरु गर्नुभएको रहेछ, के रहेछ त मेन यो कारण, जस्तो 3 वटाबाट सुरु गर्नुको केही कुराहरू यसमा खोलिदिनुहोस् न हजुरहरूले। त्यसमा चाहिँ अब सुरुमा हामीलाई थाहा पनि थिएन बाख्राको रोग सम्बन्धी, अब यिनले कतिको प्रोडक्सन दिन्छन् भन्ने, त्यही भएर सुरुमा 3 वटाबाट स्टार्ट गरेर पछि बुझ्दै गइयो। यसको मतलब गयो, यसको मतलब जस्तो किसानहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ भने, कसैले पनि बाख्रा फार्म सुरु गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला सुरु कम नम्बरबाट सुरु गर्नुहोस् भन्ने चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ, हजुर। र त्यसै गरी जस्तो कस्ता कस्ता जातहरूलाई चाहिँ बढी फोकस गर्नुभएको छ हजुरको फार्ममा, र अहिले चाहिँ लगभग कतिवटा जति बाख्राहरू छन्, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई। हामीले चाहिँ प्रायः गरेर स्थानीय जातलाई हजुर फोकस गरिरहेका छौँ। यसमा अब हल्का बोयरको बोयर क्रसहरूदेखि लिएर बोयरको ब्रिडहरू पनि हजुरहरूकोमा रहेछ, र विशेष गरी स्थानीय जातका बाख्राहरूलाई चाहिँ हजुरहरूले फोकस गर्नुभएको छ होइन, हजुर। अनि अहिले चाहिँ लगभग सङ्ख्या कति रहेछ हजुरहरूको फार्ममा? हाम्रो अहिले 50 वटा पुगेको छ। 50 वटा जति पुगेको छ है, हजुर सर। अनि विशेष गरी जस्तो तपाईँहरूले चाहिँ यति ठुलो अनुभव सङ्घलिसक्नु भएको छ, जहिले पनि भन्ने गरिन्छ बाख्रा पालन अथवा कुनै पनि फार्म खोल्दाखेरि 2 वर्ष टिक्यो भने 2 वर्षपछि फार्मले चाहिँ आफैलाई टिकाउँछ भन्ने एउटा त्यो स्लोगन जस्तो चलिरहेको छ, र यो यत्रो जुन अनुभव बटुल्दै गर्दाखेरि बाख्रा पालनमा तपाईँहरूले सबैभन्दा धेरै समस्याहरू चाहिँ केमा भोग्नुभयो, नढाँटिकन तपाईँहरूको फार्ममा जस्तो समस्या आएको छ त्यसैको बारेमा हामीलाई प्रश्न पारिदिनुहोस् त। अब हामीले चाहिँ बाख्रा पाल्नुभन्दा पहिले नै घाँसको ऊ गरेर बल्ल बाख्रा राख्नुपर्ने रहेछ, हजुर। विशेष गरेर घाँसमै समस्या देखिन्छ बाख्राको लागि, हरियो घाँस, सिजनरी घाँस, डाले घाँस भएन भने बाख्रा पाल्नु त्यति
त्यति सजिलो चाहिँ छैन हैन यसको मतलब जस्तो बाख्रा पालन कसैले सुरु गर्न चाहनु भएको छ भने पहिला सुरु घाँस लगाएर मात्र चाहिँ बाख्राहरुको संख्याहरु राख्नु पर्यो भनेर चाहिँ भन्न चाहनुहुन्छ हजुर विशेष गरी तपाईहरुको फार्ममा अहिले नयाँ जन्मेका पाठापाठीहरु चाहिँ हामीले एकदम धेरै संख्यामा देखिराका छौं तपाईहरुले इनको सियार सुसार चाहिँ कसरी गर्नु भएको छ सबै कुरा नलुकाई किन भन्दिनुस् त हामीलाई ल अब हामीले चाहिँ यो सानो जन्मेको अहिले जाडोमा जन्मेको हो यसलाई जाडोबाट बचाउनको लागि तातो बनाएर राख्ने धेरै राम्रो माउको दुध कतिको पुगेको छ कि नै विचार गरेर अब नआएको जस्तो छ भने बाहिरबाट ल्याएर नि खुवाइराख्छौँ जस्तो बाहिरबाट ल्याएर दुध खुवाउने भन्नुभयो जस्तो तताएर दिनुहुन्छ कि मन तातो बनाएर दिनुहुन्छ कि अथवा डाइरेक्ट काँचै दुध तपाईँहरूले डाइरेक्ट खुवाउनुहुन्छ यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई हामीले मन तातो बनाएर जुन बाख्राको लागि एउटा लिटो तयार गरेका छौँ हजुर त्यो लिटो दुधमा घोलेर खुवाइराख्छौँ लिटो दिनमा लिटो भन्नाले यसको बारेमा नि केही भनिदिनुहोस् न कस्तो खाले लिटो रहेछ के रहेछ थोरै कुराहरू खोलिदिनुहोस् त हामीलाई लिटो भुटेको चना भुटेको भट्ट हजुर अनि गहुँ मकै हजुर चामल हजुर भुटेर त्यसलाई पिसेर त्यसपछि दुधमा घोलेर खुवाउने अनि त्यो सँगसँगै दुधमा घोलेर चाहिँ पाठापाठीहरूलाई चाहिँ खुवाइराख्नु भएको छ हजुर जस्तो कति कति त्यो राख्ने मतलब जुन चना कति राख्ने अथवा त्यो भटमास कति राख्ने त्यो केही डाटा हजुरहरूसँग छ डाटा त एक किलो चना एक किलो भट्ट हजुर दुई किलो मकै हजुर एक किलो चामल यो सबै भुटेको कुरा हो एक किलो गहुँ हजुर भुटेर अनि यो कोलाई जस्तो तपाईँहरूले जस्तो 250 ml जुन निप्पल हुन्छ त्यो निप्पलमा चाहिँ तपाईँहरूले कति चम्चा राखेर दिनुहुन्छ हामीले एक चम्चा एक निप्पलमा एक निप्पलमा एक चम्चा राखेर त्यसलाई मजासँग घोलेर अनि पुरै पाठापाठीहरूलाई दिनुहुन्छ हजुर जस्तो यो खुवाउँदै गर्दाखेरि उनीहरूलाई डाइरिया हुने समस्या हुँदैन अझैसम्म त्यति देखिया छैन त्यस्तो देखिया छैन कस्तो रिजल्ट पाउनु भयो त यस्तो खाले तपाईँहरूले चाहिँ एकदम राम्रो कुरा हामीलाई सेयर गर्दै हुनुहुन्छ यसरी चाहिँ लिटो दुधमा मिसाएर दिँदाखेरि चाहिँ तपाईँहरूको पाठापाठीहरूमा कस्तो खाले रिजल्ट आइरहेको छ तपाईँहरूलाई चित्त बुझेको छ उनीहरूको ग्रोथहरूदेखि लिएर उनीहरूको जस्तो आनी बानी हुन्छ त्यो आनी बानी देखेर तपाईँहरूलाई चित्त बुझेको छ कि छैन एकदमै त्यस्तो समस्या केही देखेँ होइन सादा दुध मात्रै खुवाउनु भन्दा त्यो खुवाए हल्का डाइट होला केही जे होस् अहिलेसम्म तपाईँहरूले त्यसबाट केही समस्या चाहिँ फेस गर्नुभएको छैन जे होस् राम्रै फाइदा चाहिँ भइरहेछ पाठापाठीहरू चाहिँ राम्रो डेभलप चाहिँ भइरहेछ र त्यसै गरी अर्को छ जस्तो फार्ममा चाहिँ तपाईँहरूले कस्तो कस्तो दानाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुभएको छ कस्तो कस्तो दानाहरू दिनुभएको छ सुक्खा दानाहरू कस्तो दिनुभएको छ र त्यसै गरी अर्को हरियो खाले दानाहरू कस्तो दिनुभएको छ यो सबै कुराहरू हामीलाई भनिदिनुहोस् न सुक्खा खाले दाना गहुँको भुसा अनि चापट मोलेर दिनको दुई टाइम दिन्छौँ दिनको दुई टाइम हजुर त्यसमा हरियो यो सिजनरी घाँस जय बर्सुम हजुर अनि यो निपियर काटेर त्यसैमा मोलेर दिन्छौँ त्यसैमा मोलेर भुसामै मोलेर दिनुहुन्छ होइन हजुर अनि दिनको एकपटक अब यस्तो मकैको आटो हल्का मसुराको दालहरू मिसेर पकाएको फाँडो हजुर बिहान एक टाइम दिन्छौँ बिहान एक टाइम दिनुहुन्छ जस्तै सुरुदेखि भनिदिनुहोस् न जस्तो बाख्रालाई बिहान निकाल्ने बित्तिकै तपाईँहरूले के दिनुहुन्छ बिहान निकाल्ने बित्तिकै पहिला भुसा दिन्छौँ भुसा दिनुहुन्छ भुसा चापट अनि घाँस मोलेर यसपछि 8 बजेतिर त्यो दियो भने 10:30-10 बजेतिर फेरि त्यो आटो पकाएको दिन्छौँ हजुर अनि दिउँसो 3 बजेतिर फेरि भुसा चापट घाँस मोलेर दिन्छौँ अनि साँझको समयमा लगभग जे होस् 3 सेड्युल चाहिँ हजुरहरूको बाख्रालाई विशेष गरी 3-4 सेड्युलहरूमा चाहिँ दाना पानी चाहिँ गरिराख्नु भएको छ अनि जस्तै यहाँ थोरै अर्को कुरा घाँसको कुरा जोड्न चाहेँ मैले कस्ता कस्ता घाँसहरू राख्नु लगाउनु भएको छ फार्ममा अनि यसको बारेमा नि केही डाले घाँसहरूदेखि लिएर भुइँ घाँसहरूदेखि लिएर वर्षेनी घाँसहरू यिनीहरूको बारेमा नि केही कुरा गरिदिनुहोस् न फार्ममा लगाएका घाँसहरू कस्ता कस्ता लगाउनु भएको छ एउटा सुपर निपे लगाइराखेका छौँ हजुर अनि जय घाँस र बर्सुम घाँस सिजनरी घाँस रोपिरहेका छौँ हजुर अनि डालाबुटामा किम्बु किम्बुहरू बकाइनोहरू पनि मैले देखिरहेको छु हजुर बकाइनो हजुर इपिलिपी हजुर र त्यसै गरी जस्तो थोरै अर्को कुरा मैले यहाँ जोड्न चाहेँ अनि लगभग हामीले खोर चाहिँ एकदम ठुलो पनि छैन चिटिक्कको खोर छ खोर बनाउँदाखेरि चाहिँ लगभग कति जति लगानी लागेको रहेछ यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न हामीलाई हाम्रो यो खोरको लागि त लगभग अनुमानमा 2.5-3 लाखसम्म 2.5-3 लाखमा चाहिँ यो खोर हजुरहरूले चाहिँ निर्माण गर्नुभएको हजुर लगभग कतिवटा जति बाख्रा अटाउँदो रहेछन् यो खोरमा सबै मिलाउँदाखेरि
अब सबै साना पाठा पाठी देखि लिएर पार्टिसन बनाएका छन् हजुर त्यसमा 70 देखि 80 वटा सम्म 70 वटा देखि 80 वटा बाख्राहरुको चाहिँ तपाईहरुले अनुमान गरेर यो खोर चाहिँ बनाउनु भएको हो हजुर अनि जस्तो अर्को एउटा जिज्ञासा मलाई सोध्न मन लाग्यो तपाई सामु जस्तो विशेष गरी तपाईहरुले लोकल बाख्रामा चाहिँ बढी ध्यान दिएको भनेर भन्नुभयो र लोकल बाख्राहरु त तपाईहरुले स्थानीय बाख्राहरु त तपाईहरुले रोज्नु भयो तर यी स्थानीय बाख्राहरुलाई कस्ता कस्ता बोकाहरुसँग चाहिँ तपाईहरुले क्रस गराउनु भएको छ यसको बारेमा नि केही कुरा गर्दिनुस् न हामीलाई अब स्थानीय बाख्रालाई त हामीले प्राय गरेर बोयरसँग क्रस गराइराखन अनि जस्तो बोयरबाट आको जुन रिजल्ट छ त्यो रिजल्टबाट तपाईहरु सन्तुष्टि हुनुहुन्छ हजुर ग्रोथ ग्रोथ राम्रो छ कि छैन राम्रो छ राम्रो छ है हजुर अनि केही समस्याहरु जस्तो रोगहरु त्यस्तो लाग्ने त्यस्तो क्रस ब्रीडहरुमा बढी रोगहरु देखिने बढी समस्याहरु देखिने त्यस्तो खाले केही कुराहरु छ नै आजसम्म भयो हैन अहिलेसम्म त्यस्तो केही समस्या छैन है हजुर र विशेष गरी तपाईहरुले लोकल बाख्रालाई बोयर बाख्रासँग चाहिँ क्रस गराउनु हुन्छ हजुर र त्यसैगरी जस्तो तपाईहरुको फार्म दर्ता छ कि छैन त दर्ता छ हाम्रो फार्म अनि फर्म दर्ता गरे बापत तपाईहरुले कस्ता कस्ता चीजहरु के सहयोगहरु पाउनु भयो फर्म दर्ता गरेर फाइदा रहिछ कि रहिन्छ यसको बारेमा नि केही भन्दिनुस् न हामीलाई अब फर्म दर्ता गरेर त पहिला अब हामीलाई पैसा चाहियो भने ऋण लिन पाइयो हजुर अनि नगरपालिका उपनगरपालिकाबाट आएको अनुदानहरु पाइराखम ए त्यो पनि पाइराख्नु भएको छ हैन हजुर अनि जे होस् कोही किसानहरुलाई चाहिँ बाख्रा पालन सुरु गर्दाखेरि सुरुमा हजुरहरुको अनुभव अनुसार फर्म दर्ता गर्नलाई सजेस्ट गर्नुहुन्छ कि फर्म नगर दर्ता नगर्दा पनि हुन्छ भन्दाखेरि यसमा चाहिँ के सजेसन दिनुहुन्छ हजुरहरुले हैन फर्म सुरु गरेपछि पाल्न भन्दा पहिला दर्ता गर्नुपर्छ दर्ता चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो हजुर जियोस यसबाट चाहिँ बेफाइदा भन्दा पनि फाइदाहरु चाहिँ धेरै छन् हजुर र त्यसैगरी असरको एउटा जिज्ञासा मलाई सोध्न मन लाग्यो जस्तो बाख्रा पालन गर्दाखेरि के कस्ता रोगहरु लाग्दा रहेछन् के कस्ता समस्याहरु चाहिँ बढी तपाईहरुले चाहिँ भोग्नु भएको छ यसको बारेमा नि केही कुराहरु खोल्दिनुस् न हामीलाई अब बाख्रामा रोग त यस्तो दाना पानीको मिलेन भने हल्का डायरिया हुन्छ हजुर अनि चिसोबाट भयो भने हल्का रुघा लाग्ने खोक्ने अ त्यस्तै नै हो त्यति सारै अरु त्यस्तो रोग भनेर हाम्रो खोरमा त्यति आ छैन अहिले सम्म अनि जस्तो पीपीआर भ्याक्सिनहरु लगाउनु भएको छ हजुर पीपीआर भ्याक्सिनहरु अब नगरपालिकाबाट आउँदा लगाइराख्छन् नगरपालिकाबाट जियोस पीपीआर भ्याक्सिनको सेवा सुविधाहरु चाहिँ नगरपालिकाले दिएको छ हैन हजुर दिएछ अनि अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जति पनि किसानहरुले तपाईलाई हेर्नु भएको छ उहाँहरुलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ यसको बारेमा नि थोरै केही कुराहरु गर्दिनुस् न हामीलाई अब अन्त्यमा त के भन्न चाहन्छु भन्दा अब यस्तो कृषि फार्महरु सञ्चालन गर्न भन्दा मान्छेले मुख फाल्ने गर्छन् काम गर्न अलि